वैशाख 6 गतेदेखि बागमती किनारमा बस्नेलाई सावधान रहन मेलम्ची खानेपानीको अनुरोध। पल शाहकी बहिनीले गायिका र उनका परिवारलाई भेटेर दुईजनाको बिहे गरिदिने जिम्मा मेरो भयो भनेपछि कुरा मिल्यो। दुर्गेश थापालाई तनहुँ अदालतले बोलायो। भिसा शुल्क भुक्तानी गर्न $200 बोक्नुपर्ने प्रावधान खारेज। बझाङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प। फलफुल र तरकारी स्रोतमै बढेर छोइ नसक्नु, मूल्य महँगो। पोर्चुगलका स्टार फुटबल क्रिस्टियानो रोनाल्डोका नवजात छोराको निधन। आजदेखि देशभरका बालबालिकाहरूलाई भिटामिन ए खुवाइँदै मेलम्चीको पानी सुन्दरी जल पुग्यो। आइतबारदेखि काठमाडौँका धारामा खस्ने चिनी बिक्रीमा किसानको अनुरोध। नेपालको सीमावर्ती उत्तर प्रदेशमा कोरोना संक्रमित बढे। सार्वजनिक स्थानमा मास्क अनिवार्य। चुनावी तालमेलबारे काङ्ग्रेसमा असन्तुष्टि। महामन्त्री थापा गठबन्धन बैठकमा गएनन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 4 अर्बको बिजुली बेच्यो, लक्ष्य 9 अर्ब। चीनमा कोरोनाको नयाँ लहर, साङ्घाईमा लकडाउन, 3 अर्ब खर्चेर नागढुङ्गा मुगलिन सडक विस्तार, स्तोर उन्नति हुँदै। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहको पछिल्लो अपडेट। नाबालिग भनिएकी पीडित गायिकाले केही दिन अघि मात्रै तनहुँ अदालतमा आफ्नो बयान फेरेसँगै पलको विषयमा अनेकौं टिक्का टिप्पणी गरिँदै आएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। पल शाहको बयान फेरिएको विषयमा कतिले पल नै कारागारबाट पीडित भनिएकी नाबालिग गायिकालाई बिहेको प्रस्ताव पठाएको टिप्पणी गरेका छन् भने कतिले पलले आफ्नो पावरको दुरुपयोग गरे भन्दै पललाई अझै नै कारबाहीको माग समेत गरेको देखियो। यसै सन्दर्भमा सञ्चार माध्यमहरूले घटनालाई अर्को ट्विस्ट दिने गरी समाचारका विभिन्न शीर्षकहरू बनाएर पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी शाहलाई नै मुछेको पनि देखियो। नाबालिग भनिएकी पीडित गायिकाले बयान फेर्नुको मुख्य कारण भने पलकी बहिनी रोशनी भएको समाचार सम्प्रेषण भएपछि बहिनी रोशनीले उक्त सबै समाचारको खण्डन गरेकी छन्। समाचारमा पल शाहकी बहिनीले गायिका र उनका परिवारलाई भेटेर दुईजनाको बिहे गरिदिने जिम्मा मेरो भयो भनेपछि कुरा मिल्यो भनेको खबर भाइरल नै बनेको छ। अदालतमा बकपत्रको काम भइरहेको छ। पीडित गायिका जाहेरीवाला र उनका बाउ र अन्य साक्षीहरूसँग जिल्ला अदालत तनहुँमा बकपत्र चलिरहेको हो। एकाएक बयान फेरिएपछि थप साक्षीको रूपमा रहेका नाबालिग गायिकाको पक्षमा उभिएका गायक थापालाई बकपत्रका लागि तनहुँ अदालतले बोलाएको हो। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा पनि कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब मेलम्ची खानेपानीको सूचना सम्बन्धी जानकारी। मेलम्ची खानेपानी विकास समितिले बागमती किनारमा बस्नेहरूलाई वैशाख 6 गते मङ्गलबारदेखि सावधान रहन अनुरोध गरेको छ। समितिले मेलम्ची खानेपानी आयोजनाको सुरुङ सफाइका क्रममा मेलम्ची नदीबाट पथान्तरण भई आएको पानी बागमती नदीमा छाडिने भएकाले सावधान रहन सूचना जारी गरेको हो। सुन्दरी जलदेखि तल बागमती नदीमा पानीको बहाव बढ्दै जाने भएकाले तटीय क्षेत्रका बासिन्दाहरूलाई विशेष सावधान रहन समितिले अनुरोध गरेको छ। समितिद्वारा जारी सूचना अनुसार 2078 चैत 29 गतेबाट अस्थायी रूपमा मेलम्ची खानेपानी आयोजनाको सुरुङ सञ्चालन भएको छ। हाल नियन्त्रित दरबाट सुरुङ भरिने काम भइरहेको पनि समितिले जनाएको छ। त्यसैगरी अब रोनाल्डोको छोराको मृत्यु भएको प्रसङ्ग। पोर्चुगलका स्टार फुटबल क्रिस्टियानो रोनाल्डोका नवजात शिशुको निधन भएको छ। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो र जर्जिना रोड्रिगेजका नवजात जुम्ल्या बच्चामध्ये एकको निधन भएको हो। रोनाल्डोले 18 अप्रिलमा अबेर राति ट्विट गर्दै यो जानकारी दिएका हुन्। रोनाल्डो र उनकी श्रीमती जर्जिनाले संयुक्त विज्ञप्ति जारी गर्दै यो घोषणा गरेका हुन्। क्रिस्टियानो रोनाल्डोले आफ्नो सन्देशमा लेखेका छन्, धेरै दुःखका साथ हाम्रो नवजात छोराको निधन भएको जानकारी गराउन चाहन्छु। यो कुनै पनि अभिभावकले सहन सक्ने सबैभन्दा ठुलो दुःखको कुरा हो। छोरीको जन्मले हामीलाई बल दिन्छ, यो दुःख सहने शक्ति दिन्छ, रोनाल्डोले लेखेका छन्। हामी यस घटनाबाट पूर्ण रूपमा निराश छौँ र सबैलाई गोपनीयताको ख्याल गर्न अपिल गर्दछौँ। हाम्रो छोरा हाम्रो परी थियो, हामी उहाँलाई सधैँभरि माया गर्नेछौँ। त्यसैगरी अब अर्को समाचार। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आगमन गर्ने विदेशी नागरिकका लागि अन अराइभल
भिसा शुल्क बापत भुक्तानी गर्न 200 अमेरिकी डलर साथमा लिएर आउनुपर्ने प्रावधान खारेज गरेको छ। विमानस्थल अध्यागमनमा राखिएका ब्याङ्कका एटिएममा बारम्बार समस्या आएको र भिसा बापत रकम भुक्तानीको समय लागेको कारण देखाउँदै विमानस्थल अध्यागमन कार्यालयले शुक्रबारबाट विदेशी नागरिक विमानस्थलबाटै अन अराइभल भिसा लिने गरी आउँदा $200 साथमै बोक्नुपर्ने प्रावधान ल्याएको थियो। त्यसप्रति चौतर्फी आलोचना भएपछि गृह मन्त्रालयले विमानस्थल अध्यागमन कार्यालयबाट भएको निर्णय खारेज गर्दै पहिलेकै सेवा छिटो र चुस्त बनाउन निर्देशन दिएको हो। यस सम्बन्धी कुनै समस्या आए समाधानका लागि अध्यागमन विभाग र विमानस्थल अध्यागमन कार्यालय र विमानस्थल प्रशासन बीच समन्वय र नियमित अनुगमन गर्ने निर्णय पनि भएको जानकारीमा आएको छ। त्यसैगरी अब मूल्य वृद्धि सम्बन्धी जानकारी। फलफुल र हरियो तरकारीको भाउ बढेर छोइ नसक्नु भएको छ। फलफुल र तरकारीको मूल्य अचाकली बढ्नुमा ढुवानी भाडा, फितलो बजार र अनुगमनका ती वस्तु आयात गर्ने सुरतमूलक भारतमा भएको मूल्य वृद्धिको हात रहेको व्यवसायीले बताउँदछन्। इन्धनको मूल्यले गर्दा ढुवानी भाडा पनि आकाशिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचनाको अनुसार पछिल्लो 1 महिनामा केरा, स्याउ, मेवा, खरबुजा, अङ्गुर र सुन्तला लगायतका फलफुलको मूल्य हत्तै बढेको छ। महिना अघिसम्म 100 रुपियाँ दर्जनमा पाइने केरालाई अचेल 200 रुपियाँ दर्जन पर्न थालेको छ। 250 रुपियाँमा किलोमा पाइने फुजी स्याउको मूल्य थोक बजारमै प्रति किलो 275 रुपियाँसम्म पुगेको छ। यसको खुद्रा मूल्य 350 देखि 380 रुपियाँसम्म छ। त्यसैगरी 190 रुपियाँ किलोमा पाइने कालो अङ्गुरको थोक मूल्य 220 रुपियाँ छ। खुद्रा बजारमा व्यवसायीले आफू खुसी 250 देखि 280 रुपियाँसम्म लिन्छन्। 1 महिना अघि 100 रुपियाँ पर्ने किलो 100 रुपियाँ किलो रहेको हरियो अङ्गुरको मूल्य अहिले 145 रुपियाँ पुगेको छ। त्यसैगरी अब उखु किसानको प्रसङ्ग। भुक्तानी नदिएको भन्दै किसानले उद्योगको चिनी बिक्रीमा अवरोध गरेका छन्। सर्लाहीको बगदह स्थित महालक्ष्मी चिनी उद्योगको गोदाममा रहेको चिनी उद्योगीले बिक्रीका लागि लैजान थालेपछि स्थानीय किसानले अवरोध गरेका हुन्। किसानको बाँकी रहेको भुक्तानी चुक्ता गरेर मात्र चिनी उठाउन माग गरेका छन्। उद्योग व्यवस्थापनले बुधबार 3वटा ट्रकमा चिनी लोड गरेर बिक्रीका लागि लैजान खोजेको थियो। त्यसपछि सयौंको संख्यामा जम्मा भएका किसानले ट्रकलाई अवरोध गरेका थिए। भुक्तानी नपाएसम्म उद्योगको कुनै पनि उत्पादन बाहिर जान नदिने किसानहरूको अडान छ। नगदै दिने भनेर किनेको उखुको भुक्तानी अझैसम्म नदिएकाले चिनी निकासी रोक्नु परेको स्थानीय किसान विनोद महतोले बताएका छन्। सिजनमा नगदै दिन्छु भनेर उखु खरिद गरे, तर 2 महिना भन्दा बढी भइसक्दा पनि दिएका छैनन्। उनले भने उद्योगीमाथि विश्वास नलागेर चिनी निकासी रोक्नु पर्यो। किसानको अडानका कारण उद्योग प्रशासनले ट्रकमा लोड गरिसकेको चिनी फेरि गोदाममै फर्काएको छ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय समितिको निर्णय विपरीत सत्ता गठबन्धन दलसँग चुनावी तालमेलको प्रयास गर्न थालेपछि पार्टीभित्र असन्तुष्टि बढेको छ। चैत दोस्रो साता बसेको काङ्ग्रेस केन्द्रीय समितिको निर्णय थियो स्थानीय अवस्था र आवश्यकताका आधारमा तालमेल गर्न सक्ने, तर महानगरपालिका र उपमहानगरपालिकाका स्थानीय नेता कार्यकर्ताको भावना विपरीत केन्द्रबाटै चुनावी तालमेल गर्ने प्रयास हुन थालेपछि नेता शेखर कोइराला समूहका नेताहरूले असन्तुष्टि जनाएका छन्। महामन्त्री गगन कुमार थापा सोमबारको गठबन्धन बैठकमा गएनन्। सभापति देउवाले कोइराला समूहबाट निर्वाचित महामन्त्री थापालाई गठबन्धनका बैठकमा बोलाउने गरेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजकत्वको कार्यदलमा समेत सदस्य छन्। सोमबार कार्यदल र गठबन्धनको संयुक्त बैठक बसेको थियो। त्यसैगरी अब चीनमा लकडाउनको प्रसङ्ग। चीनमा कोरोना भाइरसको संक्रमण फेरि फैलिरहेको छ। साङ्घाईमा मात्र 3 जनाको मृत्यु भएको छ। साङ्घाईमा मार्च महिनामा कोरोना संक्रमण फैलिएपछि लकडाउन गरिएको थियो। 2.5 करोड जनसङ्ख्या भएको साङ्घाईमा सोमबार 2 महिला र 1 पुरुषको कोभिड-19 ले मृत्यु भएको जानकारीमा आएको छ। मृत्यु भएकाहरूमा 89 र 91 वर्षका महिला र 91 वर्षीय पुरुष छन्। साङ्घाईमा एकै दिन 20,000 भन्दा बढी संक्रमित थपिएका छन्। चीनमा पहिलोपटक कोरोना भाइरसको संक्रमण सन् 2019 को अन्त्यतिर पत्ता लागे यता फेरि महामारीका रूपमा देखिन थालेको छ। चीनले लकडाउन गरेर संक्रमण कम गरेको थियो। त्यसैगरी अब मेलम्चीको खानेपानीको प्रसङ्ग। अस्थायी पुनर्निर्माणपछि मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा आइपुगेको छ। मेलम्ची खानेपानी विकास समितिका अनुसार 29 चैतमा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित मेलम्ची खानेपानी आयोजनाको मुहानबाट सुरुङमा हालिएको पानी सोमबार राति 10 बजे सुन्दरी जलमा झरेको हो। अब 5 दिनपछि काठमाडौँवासीको घरको धारामा पानी आइपुग्ने बताइएको छ। सुरुङको पिँधमा आइपुगेको पानीले उचाइ लिन 3 देखि 4 दिन लाग्ने उल्लेख गरिएको छ। गत वर्ष असार 1 गतेदेखि नै पानी बन्द गरिएको सुरुङको फोहोर पखालेर अहिले बागमतीमा
छोडिएको छ। मेलम्चीको पानी छोडेपछि बागमतीको बहाव केही बढेको छ। मेलम्चीको पानी सुन्दरजल आएसँगै मंगलबार बिहान खानेपानी मन्त्री उमाकान्त चौधरीले अवलोकन गर्ने कार्यक्रम रहेको मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले बताएका छन्। चौधरीको सोमबार काठमाडौँमा गरिएको कार्यक्रममा आगामी आइतबारसम्म काठमाडौँवासीको धारामा मेलम्चीको पानी आउने बताएका थिए। त्यसैगरी अब अर्को समाचार। नेपालसँग सिमाना जोडिएको भारतीय राज्य उत्तर प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सार्वजनिक स्थानमा मास्क अनिवार्य गरिएको छ। राज्य सरकारले कोरोना संक्रमितको संख्या बढेसँगै गौतम बुद्ध नगर, गाजियाबाद, हापोड, मेरठ, बुलन्दशहर, बागपत र लखनऊ जस्ता ठूला शहरका सार्वजनिक स्थानमा मास्क अनिवार्य गरेको हो। भारतको राजधानी दिल्ली सहित यूपीको कैयौं शहरमा पछिल्लो केही दिनदेखि कोरोना संक्रमितको संख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। नोएडा र गाजियाबादका कैयौं विद्यालयहरूमा विद्यार्थीहरूमा कोरोना संक्रमण देखिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2193 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी अब नागढुङ्गा मुगलिङ सडक खण्डको प्रसङ्ग। काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य मार्ग नागढुङ्गा मुगलिङ सडक विस्तार तथा स्तर उन्नतिका लागि कम्पनी छनौट भएको छ। सो सडकको नागढुङ्गा 9 खण्डको विस्तारका लागि एमएफ जियाङसु सगुनले छनौट पाएको हो। यस सडक खण्डको कुल लम्बाइ 12.26 किलोमिटर छ। त्यसैगरी 9 मलेको खण्ड विस्तारका लागि शर्मा लामा जेडआइसिजिसी छनौट भएको नागढुङ्गा मुगलिङ सडक विस्तार आयोजनाका प्रमुख किरण कार्कीले जानकारी दिए। यस खण्डको कुल लम्बाइ 43.542 किलोमिटर छ। मुलुकको करिब 65 जिल्लाका मानिसको काठमाडौँ आउटजाउट गर्ने मूल मार्ग नै यही रहेको छ। त्यसैगरी भूकम्पको प्रसङ्ग। बझाङमा आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 6:03 भूकम्पको पराकम्पन गएको हो। बझाङको दुर्गाथली गाउँपालिकाको स्वयं पसेला केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापक केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पको धक्का बझाङ सहित सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा महसुस गरिएको छ। भूकम्पबाट भएको क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी गराएको छ। त्यसैगरी अब अर्को समाचार। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम घेब्रेयेसस आगामी बिहिबार नेपाल भ्रमणमा आउँदैछन्। उनी भारत हुँदै नेपालको 3 दिने भ्रमणमा आउन लागेका हुन्। उनको अबको नेपाल भ्रमणको लागि परराष्ट्र र स्वास्थ्य मन्त्रालयले आवश्यक तयारी थालेको छ। उनको नेपाल भ्रमणका क्रममा कस्ता विषयलाई उठान गर्ने भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरू गहन छलफलमा छन्। कोरोना भाइरसको महामारीबाट नेपालले भोग्नु परेको समस्या, नेपालका जनस्वास्थ्य क्षेत्रका चुनौती लगायतका विषयमा नेपालले उठान गर्नेछ। नेपाल भ्रमणमा उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यतालिका पनि रहेको बताइएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।